विक्रम सम्वत 2002 पुष 14 गते युवराज महेन्द्र र युवरागी इन्द्र राज्यलक्ष्मी शाहको जेठा सन्तानका रूपमा जन्मिएका वीरेन्द्र बाबुको निधनपछि विक्रम सम्वत 2028 सालमा राजा भएका थिए। तर 2058 सालमा उनको हत्या भयो। उनी मात्र नभई पत्नी ऐश्वर्या, छोराहरू दिपेन्द्र, निराजन र छोरी सुर्ती समेत मारिए। दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको सरकारी छानबिन कमिटीको प्रतिवेदनले भनेको छ। तर अझै पनि सर्वसाधारण त्यो पत्याउँदैनन्। वंशनाश नै भएको घटना थियो त्यो। नेपालको इतिहासकै कालो दिनका रूपमा लिएको जेठ 19मा भएको घटनाबारे अझै आशंका जीवित छ। अन्तर्राष्ट्रिय जगतमा नेपालका ऐतिहासिक विश्वविख्यात राजाका रूपमा परिचित थिए राजा वीरेन्द्र। राजा वीरेन्द्र नेपाली राजशाही परिवारमध्येबाट औपचारिक शिक्षा ग्रहण गर्ने पहिलो व्यक्ति थिए। उनले दार्जिलिङ स्थित सेन्ट जोसेफ कलेज अन्तर्गतको जेसेट स्कुलमा 8 वर्ष अध्ययनको क्रममा बिताएका थिए। बेलायत स्थित इटन कलेजबाट अध्ययन पुरा गरी नेपाल फर्के। त्यसपछि भेष बदलेर नेपाली गाउँ बस्ती र कुना काप्चासम्मको यात्रा गरे, जस क्रममा उनले स्थानीय तहका उपलब्ध वस्तुहरूको उपयोग गर्दै गाउँघर र गुम्बाहरूमा समेत रात बिताए। हार्वर्ड विश्वविद्यालयमा राजनीतिशास्त्रको अध्ययन पूर्व उनले टोकियो युनिभर्सिटीमा शिक्षा हासिल गरे। वीरेन्द्रको असाध्यै घुम्ने सोख थियो। उनले क्यानाडा, ल्याटिन अमेरिका, अफ्रिका र केही सङ्ख्यामा एसियाली देशहरू समेत घुमे। हेलिकप्टर उडान समेत उनले सिकेका थिए। राणा खानदानकी ऐश्वर्या राज्यलक्ष्मी देवी राणासँग उनको विवाह 27 फेब्रुअरी 1970 सम्पन्न भएको थियो। उनको विवाह समारोह यति भव्य र खर्चिलो थियो कि हिन्दू संस्कृति अनुसार सम्पन्न उक्त वैवाहिक कार्यक्रममा ऐतिहासिक रूपमै अमेरिकन डलर $9.5 मिलियन खर्च गरियो। वीरेन्द्र र ऐश्वर्याका 3 सन्तान थिए, दिपेन्द्र, सुर्ती र निराजन। ती सबै दरबार हत्याकाण्डमा मारिए। 31 जनवरी 1972 पिता महेन्द्रको स्वर्गारोहण पश्चात वीरेन्द्रले राजगद्दी सम्हाले। उनको पालामा पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्थाको अन्त भई जनआन्दोलन मार्फत प्रजातन्त्र स्थापना भयो। राजा वीरेन्द्र प्रजातन्त्रवादी राजाका रूपमा लोकप्रिय भए। उनको बोली, व्यवहार र शालीनताले जो कोही प्रभावित हुन्थ्यो। लोकप्रियताको शिखरमा पुग्दा राजा वीरेन्द्रको हत्या भयो। उनको वंशनाश नै हुने गरी भएको हत्या अझै रहस्यमय छ। हत्याको छानबिन आयोगले प्रतिवेदन तयार गरे पनि त्यसमाथि प्रश्नहरू गरिएका छन्। तथ्य र प्रमाणहरू अझै प्रष्ट छैनन्। धेरैले हत्याकाण्डको दोषी पत्ता लगाउने जिम्मा इतिहासलाई छाडिदिएको छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याले नेपालको राजनीतिमा दूरगामी असर गर्यो। राजतन्त्रको अन्त्य गर्ने जगत यार गर्यो। देशमा नसोचिएका घटनाक्रम विकास भए। यसले पनि हत्यामा कुनै ग्रान्ड डिजाइन रहेको आशंका गरियो। वीरेन्द्रको वंशनाश हुँदा प्रधानमन्त्री रहेका गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भने, तर उनले पनि यसबारे केही खोलेनन्। जब वीरेन्द्र र उनका श्रीमती महारानीसहित सपरिवारको सन् 2001 जुन 1 का दिन शाही रात्रिकालीन भोजको समयमा भएको गोलीकाण्डमा हत्या प्रकरण भयो। हत्याकाण्डमा विभिन्न शङ्का उपशङ्का भयो। प्रकाशित रिपोर्ट प्रत्यक्षदर्शी र सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र प्रतिनिधि सभाका सभामुख तारानाथ राणाबाट 2 जना सम्मिलित अनुसन्धान टोलीले निकालेको परिणाम अनुसार भने वीरेन्द्रका ज्येष्ठ पुत्र दिपेन्द्रले नै गोली चलाएको प्रमाणित हुन आउँछ। प्रतिवेदनमा उल्लेख गरिए अनुरूप दिपेन्द्रले गोली चलाउनुको कारण उनले देवयानी राणालाई विवाह गर्न चाहनु, तर यही विषय लिएर आमासँगको ठाकठुकले गर्दा भएको हो भनी ठहरेको छ। दिपेन्द्रको पहिलेदेखि नै रक्सी र अवैध लागु पदार्थको सम्बन्ध जोडिएर पहिले पनि मानसिक रूपमा डिप्रेसनका बिरामी थिए भन्ने हल्ला पनि फैलिने गरेको थियो। तर सो काण्ड दिपेन्द्रले नै मचाएका हुन् भन्नेमा शङ्का छ। वास्तविकता के हो भन्ने प्रमाण कसैले पेश गर्न सकेका छैन। अनुमानका भरमा बोल्नुले विश्वसनीयताको प्रश्न उठ्छ। तर राजा वीरेन्द्रको वंशनाश भवितव्य या
कसैको सनक्का भरमा मात्र हुन सक्दैन। रुसमा जार शाहको वंशनाश गरेको इतिहास साँची छ। त्यही वंशनाशले त्यहाँको राजतन्त्र उहिलेको थियो। जार शाहको हत्यारा पत्ता लाग्न 100 वर्ष लाग्यो। राजपरिवारको शवमध्ये केहीको पत्ता लाग्न 100 वर्षभन्दा बढी लाग्यो। त्यसैले यस्तो समय आउला जसले वीरेन्द्रको वंशनाश गर्नेहरूको मुखुण्ड उतार्नेछ। सत्य केही समय छोप्न सकिन्छ, मेट्न सकिँदैन। औपचारिक छानबिनले राजा वीरेन्द्र र रानी ऐश्वर्या सहित राजपरिवारका सदस्यहरूमाथि गोली चलाएपछि दिपेन्द्रले आत्महत्या गरेका थिए। तर यसमा धेरै आशंका र प्रश्नहरू उठे। बाहिर फैलिएको हल्ला अनुसार दिपेन्द्रको देब्रे टाउकोमा गोलीको दाग थियो, अर्थात् उनलाई गोली देब्रे टाउकोमा लागेको थियो, जबकि उनी दाहिने हात प्रयोग गर्थे। दाहिने हात चलाउनेले कसरी देब्रे टाउकोमा आफै गोली हान्न सक्छन्? यसर्थ धेरैको विश्वास छ दरबार हत्याकाण्डमा दिपेन्द्रको संलग्नता बनावटी कुरा मात्र हुन्। धेरै नेपाली नागरिकहरू यसलाई रहस्यमय हत्याकाण्डकै रूपमा लिन्छन्। यस्ता दाबी समेत आएका छन् जसमा 2 व्यक्ति जसले युवराज दिपेन्द्रको मुखुण्डो लगाएका थिए र दरबार हत्याकाण्डको विध्वंस मचाएका थिए। दरबार हत्याकाण्डमा 10 राजपरिवार सदस्यको हत्या भएको थियो। यो आधुनिक नेपालको कहाली लाग्दो र रहस्यमय घटना हो। सरकारी आधिकारिक भनाइअनुसार दिपेन्द्रले नै आफ्ना परिवारका सदस्यहरूलाई आम संहार गरेका थिए, किनभने उनको विवाहको बारेमा परिवारमा विवाद चुलिएको थियो। विवाद सिर्जनाले उनी अत्यन्त रुष्ट थिए। दिपेन्द्रको चाहना थियो दुलहीको रूपमा देवयानी राणालाई दरबारभित्र आउने। देवयानी राणा राप्रपा अध्यक्ष पशुपति शमशेर राणाका छोरी हुन्। राणा बेराज इतिहासमा पशुपति शमशेर राणाहरू क वर्गका राणाहरू हुन्। राणा र शाह खानदानबीच वैवाहिक सम्बन्ध स्थापित हुने एउटा परम्परा थियो। यद्यपि राजपरिवारका शाहहरूले क वर्गका राणाहरूसँग मात्रै विवाह गर्दथे। क श्रेणीका राणाहरूले आफूलाई श्री 3 घोषित गर्दै 2007 सालसम्म नेपालमा आफ्नो शासन चलाएका थिए, जसलाई हामी 104 वर्षको राणा शासन भनेर बुझ्दछौँ। यी 2 महाराज वंशहरूको नेपालमा वैवाहिक सम्बन्धको लामो इतिहास छ। सरकारी छानबिन आयोगको भनाइअनुसार देवयानीसँग विवाह गर्ने दिपेन्द्रको चाहना विरुद्ध नै उनकै आमा रानी ऐश्वर्या उभिएकी थिइन्। यसै कारण दिपेन्द्रले नियमित शाही भोजमा परिवारको हत्या गरिदिएका हुन्। उनले धेरै मादक पदार्थ पिएका थिए। मृतकहरूमध्ये दिपेन्द्रका बुबा तत्कालीन राजा वीरेन्द्र, आमा, भाइ र बहिनी पनि थिए। भनिन्छ त्यसपछि दिपेन्द्रले आफ्नै टाउकोमा पिस्टल पड्काए। दिपेन्द्रले 3 दिनसम्म कोमामा मृत्युसँग सङ्घर्ष गरे। यसै बेला अस्पतालको शैय्याले उनलाई राजा घोषित गरिदिएको थियो। उनको जुन 4 मा मृत्यु भयो, लगत्तै उनका काका ज्ञानेन्द्र राजा भए। तर अहिलेसम्म राजदरबार हत्याकाण्डको रहस्य खुल्न सकेको छैन। त्यसैले यस्तो समय आउला जसले वीरेन्द्रको वंशनाश गर्नेहरूको मुखुण्ड उतार्नेछ। सत्य केही समय छोप्न सकिन्छ, तर कदापि मेट्न सकिँदैन।